विज्ञापन बोर्डले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सो आचार संहिता सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एक हप्ताभित्र अनुभूति हुने गरी त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने निर्देशन दिनुभएको हो। उहाँले विज्ञापन क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउनका लागि पनि जारी भएको सो आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएसम्म त्यसलाई ऐतिहासिक र महत्त्वपूर्ण भन्न नसकिने पनि प्रष्ट पार्नुभयो। सरकारवाला पक्षहरूसँग धेरै छलफलपछि जारी गरिएको सो आचार संहिताले विज्ञापन क्षेत्रमा देखिएका अस्वस्थ प्रतिस्पर्धा विकृति र विसङ्गतिको अन्त्य गर्दै समाजलाई पनि लाभान्वित बनाउने मन्त्री कार्कीले विश्वास व्यक्त गर्नुभयो। यो आचार संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। होइन भनेदेखि हामीले शब्दहरू मात्रै खर्चेर मात्रै यसको प्रभावकारिता हुन सक्दैन र मलाई विश्वास छ यो प्रभावकारी हुनेछ र ऐतिहासिक पनि हुनेछ भन्ने मैले आशा लिएको छु। विज्ञापन क्षेत्रलाई स्वच्छ र मर्यादित बनाउनका लागि आज जारी आचार संहिताले अर्को हप्तादेखि नै समाजमा प्रभाव दिन सकोस् मेरो त शुभकामना छ। मन्त्री कार्कीले मुलुकलाई चाँडै सभ्य र सुन्दर बनाउन स्वतन्त्रता र अनुशासनलाई सँगसँगै अघि बढाउनु पर्ने आवश्यकता समेत औलाउनु भयो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले विज्ञापन बजारमा देखिएका विसङ्गतिहरूलाई समाधान दिने गरी सो आचार संहिता जारी गरिएको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा केन्द्रित हुन विज्ञापन बोर्डलाई आग्रह गर्नुभयो। विज्ञापन बजारलाई कसरी मर्यादित बनाउन सकिन्छ, कसरी व्यवस्थित बनाउन सकिन्छ मात्र होइन, अहिलेसम्म यसको अभ्यासका क्रममा देखिएका विसङ्गतिहरूलाई पनि पहिचान गरेर त्यसलाई सम्बोधन गर्न सक्ने एउटा समाधानमुखी एउटा आचार संहिता तयार भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा के जटिलताहरू आउलान् र यसलाई विज्ञापन बोर्डले कुनै प्रेस्टिज इस्यु नबनाएर कार्यान्वयन गर्ने सन्दर्भमा जटिलता उत्पन्न भयो भने त्यसलाई संशोधन गरेर त्यसलाई सहजीकरण गरेर अगाडि बढाउने ढङ्गले यसलाई लियोस् भन्ने म आग्रह गर्न चाहन्छु र त्यो ढङ्गले गयौँ भने अभ्यासमा पनि एउटा निखारता आउँछ, सहजता आउँछ र हामीले भोग्दै गएका समस्याहरूलाई पनि सम्बोधन गर्ने बाटोमा हामी अगाडि बढ्न सक्छौँ। म यसलाई प्रेस्टिजको इस्युभन्दा पनि यो क्षेत्रलाई सुधार्ने एउटा चाहिँ महत्त्वपूर्ण एउटा अभियानको प्रारम्भका रूपमा विज्ञापन बोर्डले चाहिँ ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन क्षेत्रमा देखिएका सबै खालका विकृति विसङ्गतिहरूको अन्त्य गर्दै विज्ञापन व्यवसायमा आबद्ध सबैलाई जिम्मेवारी बनाउने उद्देश्यका साथ सो आचार संहिता निर्माण गरी लागू गरिएको बताउनुभयो। र विज्ञापन व्यवसायमा रहेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्ने, विज्ञापन चक्रमा सहभागी सबै पक्षलाई जिम्मेवार बनाउने यो महत्त्वपूर्ण पक्ष छ। विज्ञापनदाता, विज्ञापन एजेन्सीहरू, सञ्चार माध्यमहरू र उपभोक्ता चारवटा पक्ष छ भने सरकारको दुईवटा भूमिका हामीले डिफाइन गरेका छौँ। सरकार एक त आफै पनि विज्ञापनदाता हो र अर्को नियामक पनि हो। क्रिएटिभ काम गर्ने एजेन्सीहरू मार्फत नहुने र एउटा पपुलर आर्टिस्टहरूलाई दिँदाखेरि विज्ञापनहरू बिग्रिए र खास गरिकन विज्ञापन जुन रूपमा बन्नुपर्ने हो त्यो नहुने कारणहरू हामीले पहिचान गरेका छौँ र विज्ञापन चक्रमा सहभागीहरूबीच विवाद उत्पन्न भयो भने त्यसलाई कसले निराकरण गर्ने भन्ने विषय पनि रह्यो र यी सबै कुरालाई हामीले समेट्नको लागि चाहिँ हामीले यो विज्ञापनको आचार संहिता चाहिँ निर्माण गरेर अहिले सार्वजनिक गरेका छौँ। अध्यक्ष उमागाईले सो आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने काम नेपाल सरकारले गर्ने पनि स्पष्ट पार्नुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।